ब्ल्याक बनाउँछ, तपाईँहरू मजाले बस्नुहोस्, डेङ्गु लाग्दैछ, घर जानुहोस् ल। हेलो एभ्रीवान, गुड मर्निङ सबैजनालाई, नमस्ते। कस्तो हुनुहुन्छ तपाईँहरू? आज आशादीको ब्लग मैले स्टार्ट गर्दैछु। वेलकम ब्याक टु आशिका दिदी च्यानल। ए कट कट कट। हेलो एभ्रीवान, गुड मर्निङ, तपाईँहरूलाई फेरि पनि स्वागत छ सेविकाको च्यानलमा। होइन, तपाईँहरू कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ? हामी पनि ठिकै छ। आशिका दिदीलाई यसरी नै सपोर्ट गर्दै जानुहोस्। होइन, आज चाहिँ हामी बिहान बिहान मेवा खाँदैछ, तपाईँहरू पनि खानुहोस्, मजाले बस्नुहोस्, मच्छरले टोक्नु नदिनुहोस्, डेङ्गु हुँदैछ अहिले। होइन, आजको दिन चाहिँ साह्रै अल्छिलाग्दो भइरहेको छ, हेर्नु नि तपाईँहरू, पुरा धुम्बो लागिरहेको छ। ऊ कुम्रेट र डायमन्ड यहाँनिर यता उता फर्केर सुतिरहेको छ। यस्तो अल्छी लाग्दो दिन भइरहेको छ। आशिका दिदीले मलाई लन्च बनाइदिँदैछ। आशिदी, हेलो एभ्रीवान, गुड मर्निङ। अब चाहिँ फेरि पनि मलाई हेर्नुहोस्, तपाईँहरूलाई त पुरा अल्छी लाग्छ होला म बोलेर, है भन्छ होला। लासी दिदी बोला भयो। हेलो एभ्रीवान, म चाहिँ अब यहाँ बहिनीले इन्ट्रोडक्सन दिइहाल्यो होइन, यहाँ चाहिँ म अब बहिनीलाई लन्च बनाइदिँदैछु। आज चाहिँ बहिनीले छुर्पीको चटनी र नि प्लेन पराठा लान्छ अरे, तर यसले चाहिँ खालि के भन्छ हामीलाई चाहिँ प्लेन पराठालाई चाहिँ लच्छा पराठा बनाइदिए न, लच्छा पराठा भन्छ हो। लच्छा पराठा चाहिँ कस्तो हुन्छ अरे बहिनी? कस्तो हुन्छ लच्छा पराठा? यसलाई चाहिँ थाहा छैन लच्छा पराठा नि के भनेर, खालि प्लेन पराठालाई लच्छा पराठा भन्छ। छुर्पीको चटनी चटक्कै होइन पिरो बनाइदिन्छु, अब एकछिनमा बनाइसकेर म तपाईँहरूलाई देखाउँछु है। रमभेडा र प्याज डल्ले खुर्सानी हालेर चाहिँ चटक्कै पाराले बनाउँछु। के भन्नुहुन्छु? छुर्पीको चटनी आज हामी के अरे, चटनी पनि रेडी हो, अब बहिनीको लन्च पनि पाकिसक्यो, अब तपाईँलाई म एकछिनमा भेट्ने छु, हेर्दै गर्नुहोस्। बहिनी जा ल, यस्तो बटर बटर ल्याएन होला, ल्यायो त के बिर्सेछ? फोन चलाउनु नानाहरू मोमो थियो नि त घरमा, बिर्सेछु म त क्लास। हेलो एभ्रीवान, अहिले भने त्यही हामी जाँदैछ क्लास हो, किचन सफा गर्नु के अरे कुमीको बिहान त्यही पानी पर्ला जस्तो भइरहेको थियो कि, अहिले हेर्नुहोस् आम्मामा यस्तो घाम लागेर छाता उडेर जाँदैछ हामी क्लास पनि। यता चिल्ड्रेन पार्क हो, यति साह्रो गरम छ हो, अब आफ्टर क्लास हामी के हुन्छ त्यहाँ अलिकति मन्दिर, त्यसको अलिकति मन्दिर छ त्यहाँनिर चाहिँ दर्शन गरेर आउँछ हो माथि दिदी। अब आफ्टर क्लास भेटौँ एकछिन होइन, तपाईँहरूलाई एकछिनमा भेट्ने छु। यस्तो घाम लागिरहेको छ, देख्न सक्नुहुन्छ के साह्रो गरम है। उताल के भन्छ लप्सीको बोट छ कि, त्यहाँ चाहिँ सपनाले बेलुका छुट्टी भएर आउँदाखेरि त्यहाँनिर लप्सी खोज्छ नि त हामी हो, तपाईँहरूलाई म त्यहाँनिर देखाउँछु ल। उपर लप्सीको बोट छ नि त त्यहाँ, त्यो झरिरहेको हुन्छ, आज छ कि छैन अब त्यहाँ पुगेर देखाउँछु ल तपाईँहरूलाई। अहिले चाहिँ हामी यहाँ लप्सीको बोट भएको त्यहाँ आइपुग्यो कि, यहाँनिर देख्न सक्नुहुन्छ हो, यही हो लप्सीको बोट। यहाँ भुइँमा चाहिँ पुरा झरेको हुन्छ नि त, बेलुका चाहिँ हामी यसरी भुइँमा खोज्दै खोज्दै जान्छ, यस्तो यस्तो लप्सी सपना यहाँ रहेछ, सपनाले चाहिँ यस्तो लप्सी खान्छ कि, कस्तो हुन्छ भनिदिइहाल्यौ न।
यसरी हामी चाहिँ लप्सी खोज्दै खोज्दै जान्छ यहाँनिर। आजको लागि चाहिँ एउटा मात्रै पायो लप्सी। ए ऊ नाम रहेछ ऊ देख्यौ अब चाहिँ पाक्नु थाल्छ है नाना लप्सी। लप्सी पनि भेट्यो अब लप्सी खाँदै खाँदै हामी क्लास गएको अब भरे छुट्टी भएर भेट्छु ल क्लास छुट्टी भएर मिठो पुसेर पराले खाइ पनि सक्यो अर्ग्यानिक चिज हुनु हुँदैन टेस्ट खान्छ नदी खानुपर्छ पुसपास पारे खायो है पुसपास खायो यतिको चाहिँ हुनुपर्छ है साथीहरू। A few moments later. दे क्लास सकेर भुइँचिन मन्दिर दर्शन गर्नुपर्छ हो तपाईँहरूलाई म देखाउँछु त्यहाँ मन्दिर के भन्छ ठाकुरबारी यो जग्गालाई ठाकुरबारी भन्छ हो बन्द लेख्छ तर मन्दिर चाहिँ सबै पो ताला लगाएको छ है सपना अब एकछिन बाहिरबाट घुमेर जाँदा जस्तै छ सबै बन्द रहेछ किन आज त के बार हो र बन्द एउटा त खुल्ला रहेछ ए सफा गर्नु हुँदै रहेछ नि त अन्त सफा गर्नु हुँदै रहेछ अन्त बन्द रहेछ सबै सफा मन्दिर त सफा गर्दै रहेछ अन्त त्यही भएर बन्द रहेछ हो कस्तो गरम जाउँ यहाँनिर बस्ने है मन्दिर चाहिँ बन्द रहेछ सफा गर्नुहुँदै रहेछ अब त्यहाँ फर्केको हो त्यही उसको लागि होला दुर्गा पूजाको लागि होला है कि होइन थिएन र थियो थाहा भएन के को लाग्यो अब त्यही एकछिन बजारमा काम छ त्यहाँबाट चाहिँ घर जानुपर्छ ल अब एकछिन नभेटौँ हामी चाहिँ चप्लिन भनेर घर जाँदैछ अहिले चाहिँ म घर पनि आइपुगिसकेँ लुगासुगा पनि फेरिसकेँ हो अन्त अब त्यो खाना खानुपर्छ अब एकछिनमा खाना खाएर भेट्छु तपाईँहरूलाई हो उनीहरू यहाँ खेलिरहेको छ डायमनिया छ हो आई हा सरी सरी भाइ सरी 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 बल्ल बल्ल यतिको भयो घाम लागेर अलिकति शीतल भइरहेको छ हो एकछिनमा खाना खाना खाइसकेर भेट्छु र तपाईँहरूलाई है गाइस आजको भ्लग त यहीँसम्म थियो हो अन्त तपाईँहरूलाई के कस्तो लाग्छ मन परेको छ भने लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस् होला बाई बाई सी इन द नेक्स्ट भ्लग।